वेस्टर्न क्रिकेट क्लबले शनिबार खेलाडी प्रशिक्षक सम्मान तथा वनभोज कार्यक्रम सम्पन्न गरेको छ तिलोत्तमाको शङ्करनगर वनवाटिका तथा अनुसन्धान केन्द्रमा आयोजना गरेको कार्यक्रमको बुटोल महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले शुभारम्भ गर्नुभयो उहाँले क्रिकेट विकासमा रूपन्देही उर्वर भूमि भएको भन्दै राष्ट्रिय योगदान दिन सफल रहेको बताउनु भयो क्रिकेटमा आबद्ध भएका खेलाडी नेतृत्वमा रहेकालाई राम्रो ज्ञान भएको भन्दै स्थानीय सरकार खेल विकासमा बजेट विनियोजन गर्दै आएको बताउनु खेल क्षेत्रको विकासको विषयमा जनप्रतिनिधिहरूलाई बुझाउन जरुरी रहेको भन्दै निरन्तर झकझकाउन ज़क सके मात्र बजेट छुट्टिने बताउनु भयो भुटोलमा पूर्वाधार विकासमा निरन्तर छुट्टिएको बजेटलाई सदुपयोग गर्न उहाँले सुझाव दिनुभयो देशकै विकास बजेटमध्ये केवल बत्तीस प्रतिशत खर्च भएको भन्दै उहाँले प्रक्रिया मिलाउन नजान्दा बजेट खर्च नसकेको बताउनु भयो कार्यक्रममा नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्ल रूपन्दै क्रिकेट सङ्घ क्यान अध्यक्ष हरि थापा सचिव सञ्जय गुरुङ उपाध्यक्ष धीरज अधिकारी कोषाध्यक्ष कोषाध्यक्षीरज प्रताप खाँड भुटवल क्रिकेट विकास समितिका अध्यक्ष सुहन श्रेष्ठ पूर्व क्रिकेट खेलाडी जलेस प्रधान बिएमडब्लु एजुकेसन कन्सल्टेन्सीका विकास आचार्य महासचिव सम्राट रूपाणीले भुटवलबाट राष्ट्रिय टिममा योगदान दिने प्रशिक्षक खेलाडीहरूलाई सम्मान गर्नुभयो रूपन्देहीबाट प्रतिनिधित्व गर्ने नेपाली राष्ट्रिय टिमका सहायक प्रशिक्षक वसन्त साई अन्डर नाइन्टिन विश्वकपमा छनौट भएका टिम क्याप्टेन देवखनाल अनिल खरि अभिषेक गौतम नेपाली राष्ट्रिय महिला टिमका युवासना बिसीलाई नगद दस हजार रुपियाँसहित सम्मान पत्रबाट सम्मान गरिएको छ यसैगरी कार्यक्रममा भोइस अफ नेपालमा उत्कृष्ट छनौट भएकी सोमिया पाण्डेला समेत मायाको चिनाउ प्रदान गरिएको छ सोभि शर्मा खेल क्षेत्रको विकास र प्रचार प्रसारमा उल्लेखनीय योगदान गरेको भन्दै पत्रकार कपिल गेवाली र स्वस्तिक श्रेष्ठलाई सम्मान गरिएको छ कार्यक्रममा नेपाल क्रिकेट सङ्घका क्यानका केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्लले खेलाडीहरूलाई सम्मानबाट थप प्रोत्साहन मिल्ने बताउनु भयो रूपन्देही क्यान अध्यक्ष हरि थापाले क्लबबाट गरिने योगदान नै सङ्घ बलियो बन्न सक्ने बताउनु जिल्लाबाट आयोजना गरिने विभिन्न प्रतियोगितासँगै एक दिवसीय पचास ओभरको खेलमा समेत च्याम्पियन बन्न सफल भएको जनाइएको छ एकाडेमीका अध्यक्ष भुवन पाण्डेले वर्षभरि गरिएका उपलब्धिबारे प्रकाश पार्दै जुनियरदेखि राष्ट्रिय स्तरसम्मको खेलाडी उत्पादन गर्न सफल भएको बताउनुभयो